नमस्कार, यो एभिन्यूज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। 11 बैंकहरूको संयुक्त रूपमा भिजा कार्ड प्रयोग सेवा सुरु। न्यूनतम 500 रुपियाँको प्रयोगमा नगद फिर्ता योजना। काठमाडौँ धोबी खोला सड़क आयोजनामा 2 अर्ब रकम सकियो। निर्माण सम्पन्न हुन अझै 2 वर्ष लाग्ने। माघे संक्रान्तिमा आवश्यक सक्खर तरुल लगायतको मूल्य बढ्यो। मूल्य बढेपछि तरुल बिक्री हुनै छाड्यो। र शेयर बजारमा परिसूचक नेप्से घट्यो। तरलता र ब्याजदर वृद्धिको प्रभाव अझै कायम। एभिन्यूज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अध्यावधि र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। प्लाटिनम सैलुनको आयोजनामा ल्याक्मी सैलुन ब्राइडल मेकअप इभेन्ट सम्पन्न भएको छ। सैलुनले ललितपुरको पुल्चोकमा इभेन्टको आयोजना गरेको हो। भारतीय प्रसिद्ध ब्युटिसियन सुषमा खानले इभेन्टमा ल्याक्मी सैलुनले गर्दै आएको मेकअप बारे डेमो देखाएकी छन्। ल्याक्मी सैलुन भारतमा ख्याति प्राप्त सैलुन भएको बताइएको छ। ग्रिल तथा स्टील व्यवसाय संघको 5 साधारण सभा तथा 2 जिल्ला अधिवेशन सम्पन्न भएको छ। ललितपुरको धोबीघाटमा सम्पन्न कार्यक्रममा बोल्दै ग्रिल तथा स्टील व्यवसायीहरूले सरकारले आफूहरूलाई व्यवसायीहरूको दृष्टिकोणबाट हेर्न नसकेको आरोप लगाए। विकास र पूर्वाधारका हरेक गतिविधिमा ग्रिल तथा स्टीलको आवश्यक पर्ने तर व्यवसायलाई संरक्षण गर्न भनी सरकार बाधक रहेको उनीहरूले बताए। आफूहरू उद्योग गरी व्यवस्थित व्यवसाय गर्न चाहेको समेत उनीहरूको धारणा छ। देशमा अत्यावश्यक सेवा प्रदान गर्ने व्यवसायी ग्रिल तथा स्टील व्यवसायीहरू वास्तवमा अत्यावश्यक सेवा प्रदान गर्दा गर्दै पनि हामी ओझेलमा परिरहेको हामीले महसुस गरेका छौँ। हामी देशभरि झन्डै 11,000 ग्रिल व्यवसायीहरू रहेछौँ। हामीले झन्डै अब 60 जिल्लामा हाम्रो सङ्गठनहरू विस्तार भएको यहाँलाई थाहा छ। हामीले वार्षिक यो पटक भूकम्पपछि वार्षिक 40 अरबभन्दा बढीको चाहिँ हामीले ग्रिल जन्य सामानहरू उत्पादन गरेर सेवा प्रदान गरेका रहेछौँ। हाल मुलुकमा वार्षिक 4 अरबभन्दा बढीको मेटल फेब्रिकेटिङ खपत हुँदै आएको छ। देशभर ग्रिल तथा स्टील उद्योगीहरू 11,000 हाराहारीमा रहेका छन्। अधिवेशनले सुदन विष्टको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समितिमा चयन गरेको छ। कार्ड लोयल्टी प्रोग्रामको रूपमा नेपाल इन्भेस्टमेन्ट बैंक तथा यस बैंकका भिजा कार्ड सञ्जालमा आबद्ध रहेका बैंकहरूले संयुक्त रूपमा अन्तर्राष्ट्रिय कार्ड प्रदायक कम्पनीले भिजा कार्ड प्रयोग गरी भुक्तानी गर्दा खातामा क्यास फिर्ता हुने योजना ल्याएको छ। यस योजनाबाट सेन्चुरी बैंक, ग्लोबल आईएमई बैंक, कुमारी बैंक, महालक्ष्मी बैंक, मेगा बैंक, मुक्तिनाथ विकास बैंक, एनसीसी बैंक, नेपाल इन्भेस्टमेन्ट बैंक, राष्ट्रिय वाणिज्य बैंक, सानिमा बैंक र टुरिज्म डेभलपमेन्ट बैंकका भिसा कार्ड प्रयोगकर्ताहरू यसबाट लाभान्वित हुने जनाएको छ। नेपाली समाजमा नगद बिना नै कारोबार गर्न सकिने र ग्राहकहरूमा भिसा, डेबिट कार्ड, क्रेडिट कार्डको प्रयोगलाई प्रोत्साहन गर्ने अनि कार्ड प्रयोग गरी भुक्तानी गर्दा ग्राहकहरूको खातामा सिधै नगद फिर्ता हुने विशेष प्रकारको योजना सार्वजनिक यस योजनामा सहभागी हुन न्यूनतम 500 रुपियाँको कारोबार ग्राहकहरूले गर्नुपर्नेछ। यो योजना माघ 1 गतेबाट लागू हुने कम्पनीले जनाएको छ। माघे संक्रान्तिसँगै रूपन्देहीको बुटवल, भैरवा लगायतका क्षेत्रमा तरुल तथा सखरखण्डको माग बढेको छ। माघे संक्रान्तिका दिन सखरखण्ड, तरुल, चाकु, गुड खाने प्रचलन भएका कारण तरुल र सक्खरको माग बढेको हो। माग बढेपछि मूल्य पनि बढेको छ। व्यवसायीहरूले आफू खुसी मूल्य बढाएको उपभोक्ताले बताएका छन्। थोक तथा हाट बजारमा सखरखण्ड, तरुल लगायतको बिक्री भइरहेको छ। अन्य बेला 40-50 रुपियाँ प्रति केजी बिक्री हुने सखरखण्ड अहिले बजारमा 100 रुपियाँ प्रति केजी बिक्री भइरहेको छ। तरुल पनि 100 रुपियाँ भन्दा माथि बिक्री भइरहेको छ। बुटवल लगायतका क्षेत्रमा भारतबाट सखरखण्ड प्रशस्त भित्रिएको छ भने पाल्पा, गुल्मी, स्याङ्जाबाट पनि तरुल तथा सखरखण्ड बिक्रीका लागि व्यापारीहरूले ल्याएका छन्।
आइतबार सुन चाँदीको मूल्य बढेको छ। शुक्रबार प्रतितोला 56,600 रूपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 400 रूपियाँले बढेर 57,000 रूपियाँमा कारोबार भएको छ। प्रतितोला तेजापी सुन पनि शुक्रबारको तुलनामा 400 रूपियाँले बढेर 56,700 रूपियाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 10 रूपियाँले बढेर 760 रूपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,870 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,615 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रूपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। नेपाल टेलिकम कम्पनीले 2073-74 को मुनाफाबाट आफ्ना शेयर धनीलाई प्रतिकिता 55% का दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। 10 वार्षिक साधारण सभाबाट टेलिकमले यस्तो प्रस्ताव पारित गरेको हो। अधिकृत पुँजी 25 अर्ब रूपियाँ रहेको कम्पनीको जारी पुँजी 15 अर्ब रूपियाँ छ। 15 करोड थान साधारण शेयर जारी गरेको कम्पनीको प्रति शेयर मूल्य 100 रूपियाँ रहेको छ। टेलिकमले 8 अर्ब 25 करोड रूपियाँ लाभांश वितरण गर्नेछ। कम्पनीमा सरकारको 91.49%, सर्वसाधारणको 4.44, कर्मचारीको 4.04 र नागरिक लगानी कोषको 0.03% शेयर रहेको छ। नेपाल टेलिकमले गत वर्ष 15 अर्ब 37 करोड खुत मुनाफा कमाएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष ग्राहकको संख्या 17% वृद्धि भएको पनि टेलिकमले जनाएको छ। कम्पनी ऐन तथा टेलिकमको प्रबन्ध पत्रमा हरेक आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने प्रावधान छ। तर विगतका 9 वार्षिक साधारण सभा समयमा सम्पन्न भएको थिएन, यस वर्ष समयमै साधारण सभा सम्पन्न गरेको हो। मिथिला लघुवित्त विकास बैंकले 9 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। लघुवित्तले सञ्चालक समितिले प्रस्ताव गरेको 15% बोनस पारित गरेको छ। लघुवित्तले गत आर्थिक वर्षमा कमाएको मुनाफाबाट 15% बोनस शेयर र 0.78% नगद लाभांश शेयर धनीलाई दिन लागेको हो। त्यस्तै बोनस पछि कायम हुने चुक्ता पुँजी 6,59,77,938 रूपियाँको 50% हकप्रत शेयर बिक्री गर्ने प्रस्ताव पनि पारित गरेको छ। एनआईसी एसिया बैंकको सहायक कम्पनी एनआईसी एसिया क्यापिटलले 1 अर्ब रूपियाँको एनआईसी एसिया क्यापिटल ग्रोथ फण्डको इकाईको बिक्री गर्न लागेको छ। बैंकले माघ 2 गतेबाट 10 रूपियाँ अंकित मूल्यमा 1 अर्ब रूपियाँ बराबरको 10 करोड इकाई बिक्री गर्न लागेको हो। जसमध्ये 15% अर्थात 1,50,00,000 इकाई कोष प्रवर्धक एनआईसी एसिया बैंकले सुरक्षित गरिएको छ। बाँकी 8,50,00,000 इकाई सर्वसाधारणलाई बिक्री गरिने बैंकले जनाएको छ। इच्छुक लगानीकर्ताले प्रति इकाई 10 रूपियाँका दरले न्यूनतम 100 इकाई अर्थात 1,000 र अधिकतम 20,00,000 इकाई अर्थात 2 करोड रूपियाँसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। हिमालयन बैंकको 25 वार्षिक साधारण सभाले शेयर धनीलाई 25% बोनस दिने सञ्चालक समितिको प्रस्ताव पारित गरेको छ। बोनस पछि बैंकको चुक्ता पुँजी 8,11,45,00,000 रूपियाँ पुगेको छ। बैंकले बोनस शेयरमा कर प्रयोजनाका लागि 1.31% नगद लाभांश समेत दिने भएको छ। बैंकले चुक्ता पुँजीको 25% हुने 1,62,29,05,000 रूपियाँ बोनस तथा 1.31% हुन आउने 8,54,16,000 रूपियाँको नगद लाभांश दिन लागेको हो। पुष 11 गतेदेखि शेयर धनी दर्ता किताब बन्द भएकाले उक्त बोनस पुष 10 गतेसम्म कायम रहेका शेयर धनीले मात्र पाउनेछन्। काठमाडौँको धोबी खोला करिडोर सुधार आयोजनाका लागि अहिलेसम्म 2 अर्ब रूपियाँ खर्च भएको छ। काठमाडौँको सवारी आवागमन सहज बनाउने उद्देश्यले निर्माण भइरहेको यो आयोजनाको काम सुस्त हुँदा अझै 2 वर्षसम्म लाग्ने भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत काठमाडौँको सवारी चापलाई कम गर्न धोबी खोला कोरिडोर आयोजनाको काम भइरहेको छ। 2 वर्ष अघिदेखि काम थालिएको यो आयोजना सम्पन्न भएपछि काठमाडौँको सवारी चापलाई
40% कम गर्न सक्ने अनुमान गरिएको छ। 2063 सालदेखि नै काम शुरू गर्ने भनिएको यो आयोजना मुआवजा लगायतका विवादका कारण निकै ढिलो मात्र काम शुरू भएको थियो। आयोजना वातावरणीय सुधार, खोला सफाई, सड़क छेउका स्थानीयको सुविधा सहितको उद्देश्यले शुरू गरिएको हो। सरकारले यो आयोजना निर्माण सन् 1993 जापान सहयोग नियोग जाइकाले अध्ययन गरेको प्रतिवेदन अनुसार काम गरेको हो। मुख्य फाइदा हामी यो रोडको अब्जेक्टिभ भनेकै मास ट्रान्सपोर्टेसन सिस्टमलाई सहज गर्ने हो, भने डाइभर्ट हुने हो। जुन ट्रान्सपोर्टेसन नर्थ र साउथ जोडिने अहिले बाटो हेऱ्यो भने, एट प्रेजेन्ट पनि हेऱ्यो भने, एउटा के भने बुढालिनकण्ठबाट लाजिमपाट हुँदै त्रिपुरेश्वर आउने एउटा बाटो छ। अर्को बाटो त हामीले पुरानो बानेश्वरबाट आउने भेट्छौँ, जुन चाहिँ होइन पुरानो बानेश्वरबाट आउने पनि डाइभर्ट कहाँनिर हुन्छ, बानेश्वरमा आएर टुङ्गिन्छ। त्यो ट्राफिक र उताको ट्राफिकलाई पनि हामी धोबी खोलाबाट डाइभर्ट गरेर सहज तरिकाले दक्षिणी भेगमा पुर्याउन सक्ने मुख्य कुरा यसको। आयोजनामा अहिलेसम्म 2 अर्ब रुपियाँ भन्दा माथि खर्च भइसकेको छ। सरकारले 2067-68 अहिलेसम्म बजेट मार्फत विनियोजन गरिएको र खर्च भइरहेको आधारमा 2 अर्ब रकम सकिएको जनाएको हो। कोरिडोर निर्माणमा सरकारले आर्थिक वर्ष 2067-68 2072-73 सम्ममा 1 अर्ब 36 करोड रुपियाँ खर्च भएको थियो भने आर्थिक वर्ष 2073-74 35 करोड रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षमा यो आयोजनालाई 45 करोड रुपियाँ विनियोजन गरेको छ भने आयोजनाले पनि सोही अनुपातमा खर्च हुने जनाएको छ। 72-73 1 अर्ब 36 करोड खर्च भएको होइन, अनि गत वर्ष 73-74 जम्मा 35 करोडको बजेट दिएको थियो, हामीले फेरि 16 करोड थप मागेको थियौँ, त्यति बेला हामीलाई प्राप्त भएन। र त्योभन्दा अगाडि त बजेटै थोरै हुन्थ्यो, कामै नहुने, 1 करोड 2 करोड मात्रै हुन्थ्यो। र त्यो पछि हामीहरूले चाहिँ यसरी गरेर हुँदैन भनेर एकैचोटि यो चाहिँ 20 करोड ल्याइयो, त्यसपछि आएर 35 करोड पनि खर्च भयो, र यसपालि हामीहरूलाई चाहिँ 45 करोडको बजेट छुट्याएको छ र अझै 22 करोड हामीले मागेर पठाएको छौँ। आयोजना पूरा गर्न करिब 4 अर्ब रुपियाँ लाग्नेछ। चालु आर्थिक वर्षमा पनि 23 करोड रुपियाँ खर्च भइसकेको छ, तर अपेक्षा अनुरूप काम अघि बढ्न सकेको छैन। कुल 24 किलोमिटर रहेको यो सड़कको अहिलेसम्म 20 किलोमिटर मात्र ट्र्याक खोलेको छ भने 4 किलोमिटरको ट्र्याक खोल्न बाँकी छ। त्यस्तै सड़क छेउमा पर्खा लगाउन मात्र भने 2.5 किलोमिटर बाँकी रहेको छ। धोबी खोलाको दायाँ बायाँ रहेको यो सड़क अहिलेसम्म जम्मा 3.2 किलोमिटर मात्र कालोपत्रे भएको छ। आयोजनाले कुनै अवरोध नभएमा 2076 सम्ममा सम्पूर्ण काम सकिने पनि जनाएको छ। माघे संक्रान्तिका लागि उपत्यका लगायत देशभरका बजारमा घिउ, चाकु, सक्खर, तरुल लगायतका वस्तुहरूको माग बढेको छ। माग अत्याधिक भएसँगै मूल्य पनि बढेको छ, तर मूल्य अत्याधिक बढेपछि बजारमा उपभोक्ता पनि कम देखिएका छन्। माघे संक्रान्ति अर्थात् माघी पर्वमा घिउ, चाकु, सक्खर, तरुल लगायतका परिकार खाने गरिन्छ। माघे संक्रान्तिको दिन खाइने यस्ता वस्तुहरूको मूल्य अत्याधिक बढेपछि उपभोक्ता मारमा परेका छन्। व्यापारीहरूले चर्को र ठाउँ अनुसार फरक फरक मूल्य तय गरेका कारण चाडपर्व मनाउन कठिन भएको उपभोक्ताले गुनासो गरेका छन्। तर अब बजार भाव अनुसार चाहिँ अब पहिला भए चाहिँ धेरै क्वान्टिटीमा किनिन्थ्यो होइन, तपाईँको अब ठुलो तरिकाले भव्य तरिकाले मनाइन्थ्यो, अब महँगो भएको कारणले चाहिँ अब अलिअलि किनिन्छ। त्यो 100 रुपियाँ किलो भन्थे मेरो घरको छेउमा, म कालीमाटीमै जान्छु भनेर आएको, कालीमाटीमा चाहिँ मैले 50 रुपियाँ किलो तरुल उठाएँ। माघे संक्रान्तिमा घिउ, चाकु, सक्खर, विभिन्न प्रकारका तरुल, इस्कुसको जरा, वन तरुल, सखरखण्ड, पिडालु लगायतका परिकार किन्नका लागि काठमाडौँका कालीमाटी, असन, इन्द्रचोक लगायतका बजारमा विगतका वर्षमा भीड लाग्ने गरेको थियो। तर यस वर्ष मूल्य वृद्धि अत्याधिक भएका कारण उपभोक्ताहरू सामान खरिद गर्न नआएको व्यापारीहरूले बताएका छन्। व्यापारीहरूले मूल्य वृद्धि लगायतका कारणले माघे संक्रान्तिमा अहिलेसम्मकै कम व्यापार भएको बताएका छन्। कुनै साथीभाइ इष्टमित्रसँग बोल्ने फुर्सद पनि नहुने बजार हो, मान्छे ओर्की फोर्की गर्नु, आवाज जावज गर्ने गाह्रो बजार। अहिले हेर्नुहोस्, सबै बजारमा हेर्नुहोस् सुनसान छ, पहिला जस्तो त छैन व्यापार त,
हेरी नै फरक छ. अब पहिले त हाटी भ्याउने दिन नभ्याउने, अहिले त हेरेको हेरेको मात्रै हो, छैन त्यति विवाद पनि छैन. त्यति चहलपहल छैन पोहोर परारको अनुपातमा, मान्छे छैन, कम छ, किन्ने मान्छे पनि धेरै कम छ. तरकारी बजारको लागि मुख्य केन्द्र मानिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार काठमाडौँमा गत वर्ष पुष महिनामा 800 टन तरुलजन्य सामग्री आए पनि यस वर्ष करिब 700 टन मात्र आएको छ. कालीमाटी तरकारी बजारमा आउने तरुल मध्ये 50% तराईबाट आउने भए पनि शीतलहरका कारण यस वर्ष कम तरुल आएको समितिले जनाएको छ. तरुलको मूल्य गत वर्षको तुलनामा 10% हाराहारीमा वृद्धि भएको छ. अघिल्लो सालको तुलनामा अलिकति यो पटक चाहिँ अलिकति बढी करिब करिब 5-7 रुपियाँको फरक हामीले देखेका छौँ. यसमा चाहिँ विशेष गरेर हाम्रो बजारमा बढी कारोबार हुने भनेको यो सर्लाहीतिरबाट आउने तरुल बढी कारोबार हुन्छ. त्यो चाहिँ अघिल्लो साल चाहिँ यो सिजनमा चाहिँ अथवा यो महिनामा पुसको महिनाको अन्तिमतिरको दिनहरूको मूल्यलाई हेर्दाखेरि अघिल्लो साल चाहिँ 45-50 रुपियाँमा बिक्री भएको थियो भने यो वर्ष चाहिँ 50-55 रुपियाँको हाराहारीमा बिक्री भएको छ. कालीमाटी बजारमा तराईका सर्लाही र चितौन सहित दाङ, मकवानपुर, नवलपरासी, काभ्रे, पाल्पा लगायतका जिल्लाबाट तरुल जन्य वस्तुहरू आउने गर्छ. कतिपय व्यापारीहरूले कालीमाटी बजारमा सामग्री नल्याई सिधै पसलहरूमा पुर्याएका कारण पनि उपभोक्ताहरू कम आएको व्यापारीहरूले बताएका छन्. रूपन्देही र कपिलवस्तु जिल्लाको सीमा आसपासका क्षेत्रमा रहेका वन जंगलबाट पछिल्लो समयमा चोरी निकासी बढेको छ. वैज्ञानिक वन व्यवस्थापन गरिएको रूपन्देही जिल्लामा रहेको लुम्बिनी साझेदारी वन क्षेत्रभित्र पनि चोरी निकासीका घटनाहरू बढ्दै गएका छन्. शीतलहरबाट बच्नका लागि आगो ताप्न सर्वसाधारणले दाउरा नपाए पनि तराईका वनमा काठ तस्करी भने रोकिएको छैन. इलाका वन कार्यालय भैसाहीले मध्यरातमा काठ तस्करी गर्दा गर्दै एकजनालाई पक्राउ गरेपछि तस्करीको रहस्य खुलेको हो. चिसो र शीतलहरले मानिसहरू घर बाहिर निस्कन नसकेको मौका पारेर स्थानीय जंगलमा तस्करहरूले रुख काट्न थालेका हुन्. रातारात रुखहरू काट्ने गरेका छन्. यो समस्या दिनानुदिन बढेको छ र उनीहरूलाई जतिसक्दो छिटो कारवाही चाहिँ समाजले पनि ती व्यक्तिहरूको बारेमा सूचना दिएर सहयोग गर्नुपर्ने देखिन्छ. शुक्रबार राति तस्करले 4 मोटरसाइकलमा काँचो काठ तस्करी गर्दै गर्दा करिब 27 क्यूफिट काठ सहित कञ्चन गाउँपालिकाका रामप्रसाद थारू पक्राउ परेका हुन्. अन्य तस्कर भने फरार रहेका छन्. लामो समयदेखि संरक्षण गरिएको जंगलमा तस्कर सक्रिय भएपछि स्थानीय चिन्तित बनेका छन्. 24 घण्टा वन रक्षकले गस्ती गर्दा पनि तस्करहरूले विभिन्न 3-4 नाका प्रयोग गरेर वन फडानी तथा काठ तस्करी गरिरहेको वन रक्षकहरूको भनाइ छ. तिनटै नाकामा चाहिँ बसेर जुन नाकाबाट जान्छ त्यही नाकाबाट छोड्ने हालतमा हामी बसेको भएर तिनीहरूलाई चाहिँ हामीलाई एउटा नाकामा बसेन भन्ने तिनीहरूले सोचे हामी चाहिँ, तर अर्को नाकामा पनि हामी बसेको हाम्रो साथीहरू बसेको भएर त्यहाँबाट छोप्न सकियो तिनीहरू चाहिँ तिनीहरूले जुन नाका प्रयोग गरेका थिए. हामीले हिजो मात्रै काठ त यसभन्दा अघि पनि हामीले बरामद गरिरहेको थियौँ, मान्छे चाहिँ समात्न सकिरहेको थिएन, भागिरहेको थिए. हिजो चाहिँ हामीले 27.67 क्यूफिट काठ बरामद गरेका छौँ. चोरीका सवारी साधन र भारतीय गाडी समेत तस्करीमा प्रयोग हुने गरेको पाइएको छ. स्थानीयकै सहयोगमा काठ तस्करी भइरहेकाले वन जोगाउन समुदाय सजग हुनुपर्ने जिल्ला वन कार्यालयको भनाइ छ. समुदायमा वनको महत्व जानकारी नहुँदा र पक्राउ परेका तस्करलाई राजनैतिक संरक्षण हुँदा वन जोगाउन समस्या देखिएको छ. रूपन्देही र कपिलवस्तु जिल्लाको सीमामा पर्ने लुम्बिनी साझेदारी वन, कोठी, पिपरी, चापा मैला सामुदायिक वन, रुद्रपुर सामुदायिक वनबाट पछिल्लो समयमा तस्करी बढ्दै गएको हो. केही हप्ता अघि कपिल वस्तुमा काठ तस्करी र सुरक्षा कर्मी बीच गोली हानाहान समेत भएको थियो. काठ तस्करीमा जनप्रतिनिधि, प्रहरी, प्रशासनकै कर्मचारीकै मिलमहत्व रहेको आरोप स्थानीयको छ. निर्माणाधीन परिक्रमा सड़क निर्माणमा फेरि विवाद आएको छ. 3 अघिबाट निर्माण थालिएको सड़कमा स्थानीयहरूले मुआब्जा वृद्धि गर्नुपर्ने माग राख्दै अवरोध खडा गरेपछि
समस्या देखिएको हो। निर्माणाधीन परिक्रमा सड़क निर्माण आयोजनामा फेरि विवाद देखिएको छ। तीन वर्ष अघि निर्माण थालिएको सड़क खण्डलाई महोत्तरीका स्थानीयले अवरोध गरेपछि निर्माण प्रक्रिया अन्योलमा परेको हो। सड़क खण्डमा पर्ने महोत्तरीका मोटिहानी नगरपालिका र जलेश्वर नगरपालिका तथा लुहारपट्टी गाउँपालिका र महोत्तरी गाउँपालिकाका जग्गा धनीले मुआवजा बढ़ाउनु पर्ने भन्दै अवरोध गरेका हुन्। उनीहरूले सरकारले दिन लागेको मुआवजा न्यून रहेकाले वृद्धि गर्न माग गरेका छन्। परिक्रमा सड़क अन्तर्गत चाहिँ हामीले जुन राज्यले सरकारले हामीलाई जुन दिनुपर्ने क्षतिपूर्ति थियो क्षतिबमजिमको चाहिँ क्षतिपूर्ति हामी पाउन गइरहेको छैनौँ र हामी के अपिल गर्न चाहन्छौँ भने जबसम्म हाम्रो चाहिँ क्षतिपूर्ति जति हाम्रो लागत रहेको छ त्यसको मजिम क्षतिपूर्ति जबसम्म दिँदैन सरकारले हामीले आफ्नो घर यो परिक्रमा सड़कबाट चाहिँ हटाउने कुरो मुआब्जाका विषयमा जग्गा धनी र प्रशासन बीच पटक पटक वार्ता भए पनि ठोस निष्कर्ष भने निस्कन सकेको छैन। सरकारले घर तथा जग्गा धनीलाई न्यूनतम 5,000-25,000 दिने निर्णय गरेको छ। तर जग्गा धनीले भने सरकारले दिन लागेको रकम न्यून रहेको बताएका छन्। घर सहीमे परिक्रमा रोडमा परिरहल है कि लेकिन जे मुआवजा होके चाही से मिल न रहले जे उसे क्षतिपूर्ति जे होके चाही से न भरली सरकार जब तक हमरा सके मुआवजा जे उचित मुआवजा है जे जैसे क्षतिपूर्ति हमरा सके पूरा भ सके उसे जब तक न दे तब तक हम सब घर न तोड़े। धार्मिक पर्यटन कृषि उद्योग व्यापारको विकास गर्न उपयोगी मानिएको उक्त सड़क भारतीय एक्जिम बैंकको ऋण सहयोगमा निर्माण हुन लागेको हो। 1,50,00,000,00,000 रुपियाँ लागत अनुमान गरिएको सड़क खण्डको लम्बाई 100 किलोमिटर रहेको छ। सड़क निर्माण गर्न 5 कम्पनीहरूले निर्माणको जिम्मा पाएका छन्। सड़क खण्डको कुल भाग मध्ये 26 किलोमिटर लम्बाई भारततर्फ पर्छ। सन् 2014 जूनदेखि काम शुरू गरेर 2017 अक्टोबरमा सिद्धाउनु पर्ने सम्झौता भए पनि सम्झौताको 3 वर्षसम्ममा जम्मा 13% मात्रै काम भएको छ। शेयर बजारमा परिसूचक नेप्से घटेको छ। कारोबार रकममा पनि ठूलो गिरावट आएको छ। पुष मसान्तको अन्तिम दिन भएकाले बजारमा कारोबार घटेको हो। पछिल्लो बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव भएपछि शेयर बजार दबावमा परेको हो। आइतबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से 9.19 अङ्कले घटेर 1,431.1 बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.48 अङ्कले घटेर 302.2 अङ्कमा बन्द भएको छ। बजारमा 152 कम्पनीको 32,83,00,000 भन्दा माथिको 6,70,645 कित्ता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका कम्पनीहरू मध्ये जलविद्युत र अन्य समूह बाहेक सबै समूह घटेका छन्। बैंकिङ, विकास बैंक, फाइनान्स, माइक्रो फाइनान्स, बीमा लगायतका परिसूचकहरूमा गिरावट आएपछि समग्र शेयर बजार परिसूचकमा दबाव परेको हो। आइतबार फरवार्ड कम्युनिटी माइक्रो फाइनान्सको सबैभन्दा बढी 1,53,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। नेपाल लाइफ इन्सुरेन्सको पनि शेयर कारोबार अधिक रहेको छ। चिलिमे हाइड्रो पावरका शेयर धनीले सबैभन्दा बढी 6.96% कमाएका छन् भने सेन्ट्रल फाइनान्सका शेयर धनीले सबैभन्दा बढी 6.29% गुमाएका छन्। बजारमा माग भन्दा आपूर्ति अत्याधिक देखिएको छ। शेयर बजारमा पुष मसान्तको प्रभाव देखिएको छ। आइतबार मात्रै 50% बोनस र 15% नगद लाभांश घोषणा गरेको फरवार्ड कम्युनिटी माइक्रो फाइनान्सको शेयर सबैभन्दा बढी कारोबार भएको हो। सबैभन्दा बढी शेयर खरिद बिक्री भए पनि कम्पनीको शेयर मूल्य भने प्रतिकिता 123 रुपियाँले घटेको छ। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पूँजीको अभाव भएपछि निक्षेप आकर्षित गर्न ब्याज दर बढाउँदा शेयर बजारमा दबाव परेको छ, जसले गर्दा बजार गिरावट देखिएको छ। अर्कोतर्फ बजार हकप्रद र बोनस शेयरका कारण पनि प्रभावित भइरहेको छ। बजारमा अधिक परिमाणमा शेयर रहेको कारण बिक्री चाप बढिरहेको छ। शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा देखिएको छ। दोस्रो त्रैमास सकिने लाग्दा कम्पनीहरूको नाफामा पनि कमी आउन सक्ने भएकाले लगानीकर्ताहरूको मनोबल घटेको देखिन्छ। त्यस्तै बजारमा बिक्री चाप बढेकाले बजार अझै कता जान्छ भनेर भन्न सकिने अवस्था छैन। त्यसैले लगानीकर्ताले बिक्री चाप बढाएका हुन्। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।